I need to know if you'll give me a second chance. They don't come around often, but please, you know I can't stand it when you don't talk to me. When you don't talk to me, yeah. There's something inside, yeah, there's something inside that brings me back to you, yeah. No, I can't hide it, no, I can't hide it anymore. To get you off my mind, and I know it's true, and I'll say this to you, I want you back. There's something inside. Hello guys, welcome to the AKR review show, and today we have the all new Gixxer 250 and अब यो बाइकको फुल डिटेल्स हैन यसको स्पेसिफिकेसनहरुको सब कुरा गर्छ हामी यो भिडियोमा एन्ड डु वाच टिल द एन्ड गाइज एन्ड यसको म अब डिटेल्सहरु देखि लिएर यसको अन रोड अफ रोड हाइवेको परफर्मेन्सको बारेमा कुरा गर्छु जस्ट इन अ सेकेन्ड गाइज And lo yo bike ko front ko kura garam hai and you can see first of all the noticeably all LED headlamps hai and हेर्न सक्नुहुन्छ अगाडि तपाईको डिस्क ब्रेक छ अगाडि हैन and डिस्क ब्रेकमा तपाईको डबल च्यानल ABS छ and यो एलोय व्हील्स को कुरा गर्नुहुन्छ भने यो एलोय व्हील्स त हल्का हल्का दामी छ हैन हल्का सिल्भर अब क्रोम हालेको छ हैन एकदम युनिक देखिन्छ अब यो जिक्सर को लागि मात्रै अनि हेर्न सक्नुहुन्छ हैन अगाडि टेलिस्कोपिक सस्पेन्सन दिएको छैन USD दिएको छैन and त्यो चाहिँ सुजुकीले कस्ट कटिङ गर्न दिएको जस्तो लाग्छ मलाई and माथिपट्टि हेर्न सक्नुहुन्छ है बाइक अब यो चाहिँ स्पेशल MotoGp एडिसन हो त्यो भएर ब्लू कलरमा छ अनि हाम्रो यो अर्को सिल्भर र म्याट ब्ल्याक कलर नि आउँछ एन्ड यहाँ चाहिँ FI हेर्न सक्नुहुन्छ FI को लोगो छ हैन भन्छ यो बाइक हामी फ्युल इन्जेक्टर मोडल हो एन्ड साइडमा इन्डिकेटर्सहरु देखिहाल्नु भयो हैन एन्ड त्यही हो अब साइड लुक्स हेर्नु पर्दाखेरि हैन फुल फेयरिङ दिएको छ अनि MotoGP एडिसन भएको हुनाले अब यो हल्का रेसिङ सुजुकी को रेसिङ हेरिटेजको हैन सुजुकी को रेसिङ बाइकबाट इन्स्पायर्ड ग्राफिक्सहरु हालेको छ हेर्न सक्नुहुन्छ है एन्ड अगाडि अब इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गरे मैले छ हैन इन्स्ट्रुमेन्ट कन्सोलमा तपाईले हेर्न सक्नुहुन्छ है तपाईको गियर इन्डिकेटर दिएछ फ्युल इन्डिकेटर एन्ड देखि लिएर तपाईको यहाँ सबै चाहिनेहरु सबै सर्भिस इन्डिकेटरहरु एन्ड मैले चाबी अन गरे है इन्जिन वार्निङ लाइट गियर इन्डिकेटर हैन सबै दिएको हुन्छ है एन्ड त्यही हो बेसिक जस तपाईलाई चाहिने अब सिफ्ट लाइटहरु पनि छ यो सिफ्ट लाइट हो हैन दिस बेसिक तपाईलाई चाहिने इन्स्ट्रुमेन्ट कन्सोलहरु सबै छ है एन्ड स्विच क्वालिटी हेर्न सक्नुहुन्छ एन्ड ह्यान्डल बार नि अब तपाईको क्लिप अन टु पिस अब क्लिप अन ह्यान्डल बार छैन एकदम राम्रो एकदम कुल र प्रिमियम लुक इन्हान्स गरिदिएको छ एन्ड यु क्यान सी यो इन्जिन किल स्विच एन्ड स्विचको क्वालिटी चाहिँ मलाई मन परेन है एन्ड हल्का अझै इम्प्रुभ गरे हुन्थ्यो यो एकदम प्रिमियम सेगमेन्टको तर यसको सुजुकी जिक्सर 150 हरुमा हुने यस्तै स्विच गियर छ एन्ड मिरर हेर्न सक्नुहुन्छ वाइड मिरर छ पहिलाको जिक्सर जस्तै एन्ड ट्याङ्कको कुरा गर्नु पर्दाखेरि यो चाहिँ फाइबरको ट्याङ्क हो हैन नट मेटल एन्ड यो चाहिँ 12 लिटरको छ एन्ड सिट हेर्न सक्नुहुन्छ है एन्ड सिट चाहिँ दुईटै वाइड छ है एन्ड पहिलाको जिक्सर भन्दा हल्का ठुलो भयो जस्तो लाग्यो तर हाइट पनि बढेको छैन अब हल्का स्पोर्ट स्ट्यान्ड दिनको लागि अब अग्लो सिट छ है एन्ड अब क्विकली अब इन्जिनको कुरा गर्नु पर्दाखेरि तपाईको इन्जिन चाहिँ अब तपाईको 250 सीसी को अब SOSC सिंगल सिलिन्डर इन्जिन हो हैन एन्ड यो चाहिँ ओइल कुलिङ छ यसमा लिक्विड कुलिङ छैन एन्ड यसमा तपाईको सुजुकी इको परफर्मेन्स भन्ने अब टेक्नोलोजी युज भएर यसको माइलेज र इफिसिएन्सी बढ्छ एन्ड यसको पावर चाहिँ तपाईको 26.5 हर्स पावर र 22.6 न्युटन मिटरको म्याक्सिमम टर्क रहेको छ एन्ड अनि क्विकली देखाएँ तपाईलाई हैन हेर्न सक्नुहुन्छ यहाँ हैन रेडिएटर गार्डहरु खासै कति राम्रो देखाएको छ है राम्रो त देखेको छैन बट यहाँ रेडिएटर छैन तर यहाँ सुजुकीको ओइल कुलिङ सिस्टम भएको कारणले यहाँ भित्र तपाईको हेर्न सक्नुहुन्छ
यहाँभित्र तपाईँको सानो गिल्सहरू रेडिएटरहरू छ होइन एन्ड सुजुकीको ओइल कुलिङ सिस्टम छ जसले गर्दा तपाईँको अब हुन्छ नि सर्भिस कस्टहरू ड्रास्टिकली डाउन हुन्छ होइन अब लिक्विड कुलिङको कम्पेरिजनमा एन्ड एक्जस्टको कुरा गर्नु पर्दाखेरि एक्जस्ट चाहिँ ट्विन पोर्ट छ होइन त्यसको तपाईँको अब बेसी अनि हल्का राम्रो साउन्ड आउँछ अब धेरै राम्रो यसको सुजुकीको साउन्ड अब धेरै अब लाउड नभए पनि हल्का राम्रो डिस्टिङ छ है एन्ड पछाडिको कुरा गर्नुपर्दा पछाडि डिस्क ब्रेक छ एन्ड तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि एबिएसको सेन्सर छ देखिसक्नु भयो एन्ड टायर अगाडि भइहाल्यो एन्ड पछाडि पनि अल एलइडी टेल ल्याम्प छ एन्ड त्यही हो गाइज होइन एन्ड गियरको कुरा गर्नुपर्दा 6 स्पिड गियर बक्स अनि यसको तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 165 mm को ग्राउन्ड क्लियरेन्स छ एन्ड जुन चाहिँ इनफ हुन्छ होइन नेपालको बाटोलाई इनफ छ राम्रै ग्राउन्ड क्लियरेन्स छ अब सिटी र हल्का बिग्रेको बाटोलाई चाहिँ ठिक हो बट अब अफरोडमा हल्का गाह्रो हुनसक्छ बट वी क्यान म्यानेज है एन्ड सुजुकीको यो एकदम राम्रो छ एन्ड ग्राफिक्सहरू हेर्न सक्नुहुन्छ प्यानलहरूदेखि लिएर एन्ड त्यही हो अब यसको वेटको कुरा गर्नु पर्दाखेरि यो बाइक पनि धेरै हेभी छैन होइन एन्ड यो फुल फाइबर बडी छ एन्ड त्यही हो गाइज है अनि त्यही हो बाइकको डिटेल्सहरू एन्ड माइलेज चाहिँ तपाईँले यसको 30+ एक्सपेक्ट गर्न सक्नुहुन्छ नेपालको बाटोमा है मैले अब राइडिङ चाहिँ यो माइलेज चाहिँ तपाईँको राइडिङ स्टाइलमा पनि भर पर्छ है हामीले मात्रै भन्न मिल्दैन ओभरअल यो बाइक एकदम कम्प्लिट प्याकेज छ अब यसको स्पेक्सहरू हेर्दाखेरि होइन 26.5 हर्स पावर भनेको अब राम्रै पावर होइन नट ब्याड भन्छु होइन एन्ड त्यही हो अब ओभरअल अब यसको एकछिनमा अब हामीले यसलाई राइड गरेर अब यसको फुल अन रोड अफ रोड र हाइवे पर्फर्मेन्स कुरा गर्छौँ गाइस एन्ड यो बाइकको सिटी राइडको कुरा गरौँ है एन्ड सिटी राइडको कुरा गर्नुपर्दा यो बाइक सजिलै छ चलाउन है अन्त नर्मल बाइक चलाउने बानी छ भने यो बाइक चलाउन नि सिटीमा गाह्रो पर्दैन एन्ड लाइट वेट छ पिकअप राम्रो छ इनिसियल त्यहाँ ओभरटेक गर्न सजिलो हुन्छ एन्ड सिटीमा यसमा एउटा दुइटा कम्प्लेन के लाग्यो भन्दाखेरि यसको तपाईँको क्लिप अन ह्यान्डल बारले गर्दाखेरि हल्का घरिघरि गाह्रो हुनसक्छ टाइट जामहरूमा तर पनि इट्स म्यानेजेबल एन्ड यसको मिरर चाहिँ हल्का वाइड भएको हुनाले हल्का तपाईँको सानो ग्यापहरूमा हल्का मिरर छोड्ने हल्का तपाईँलाई रिस्क हुन्छ एन्ड यो बाइक अब बडी तात्ने इन्जिन इन्स्टल गर्ने सिटीमा केही पनि समस्या छैन होइन यो बाइकको एन्ड ओभरअल यो बाइक सिटीमा एकदम दामी नै छ भनौँ एन्ड इट्स गुड एन्ड लेट्स मुभ टु माई फेभरेट पार्ट द हाइवे है एन्ड नोट गाइज है मैले यो बाइक लिमिटेड टाइमको लागि थियो हामीसँगै एन्ड त्यही भएर लङ हाइवे टुर केही गर्न भ्याइएन बट अब जति पनि हामीले राम्रो बाटो खुल्ला बाटोमा चलायौँ है अब हाइवे जस्तो बाटोमा त्यही अनुसारको म रिभ्यू दिन्छु एन्ड ओभरअल यो बाइक अब हाइवेमा एकदम राम्रै छ भनौँ है मैले अब कति दिवसभरि चलाएँ एन्ड यो सुजुकीको टिपिकल स्पोर्ट्स बाइक ट्र्याक बाइक भन्दा पनि यो सुजुकीले स्पोर्ट्स टुरर भनेर यसको ट्याग लाइन राखेको छ एन्ड हाइवेमा एकदम राम्रो छ एन्ड हाइवेमा मेन तपाईँले हेर्नुपर्ने कुरा भनेको यसको इन गियर एक्सिलेरेसन हो एन्ड इन गियर एक्सिलेरेसन यसको एकदम राम्रो छ एन्ड तपाईँको एकदम इजिली 6 स्पिड गियर बक्स छ यसको टप स्पिड चाहिँ तपाईँले 140 एक्सपेक्ट गर्न सक्नुहुन्छ अझ कसैले त 150 पनि अचिभ गरेको छ एन्ड सिटीमा पनि यसको इन गियर एक्सिलेरेसन एकदम राम्रो छ तपाईँले अब लो स्पिडमा पनि हाई गियरमा चलाउन सक्नुहुन्छ है एन्ड यसको माइलेज पनि हाइवेमा एकदम राम्रो छ सुजुकीले 38 kmpl को माइलेज क्लेम गरेको थियो है अब इन्डियाको स्पेक्स हेर्दाखेरि बट अब नेपालको रोडमा हामीले इजिली 30-35 को अब हाइवेमा त 30+ वा 35 को हामीले माइलेज गेस गर्न सकिन्छ एन्ड मेन भनेको हाइवेमा तपाईँको कर्नरिङ हेर्नुपर्दा बाइकको राम्रै छ कर्नरिङ है एन्ड ब्रेकिङ पनि राम्रो छ अब स्पोर्ट्स बाइकको अब ह्यान्डलिङ राम्रो भइहाल्ने हो एन्ड ब्रेकिङ चाहिँ तपाईँको डबल च्यानल एबिएस छ एन्ड एबिएस पनि एकदम राम्रो छ एन्ड ब्रेकिङ फिडब्याक एकदम राम्रो छ एन्ड हाइवेमा यसको मलाई अलिकति केही कम्प्लेन लागेको भनेको सुजुकीले इम्प्रुभ गर्नुपर्ने भनेको यसको ट्याङ्क रेन्जमा हो एन्ड ट्याङ्क चाहिँ यसको 12 लिटर मात्रै छ है एन्ड यो चाहिँ ठिकै हो बट अब सुजुकीले 14 लिटरको बनाएर चाहिँ राम्रो हुन्थ्यो एन्ड यसको विन्ड स्क्रिन चाहिँ हल्का अलि ठुलो राखिदियो भने हल्का विन्ड स्क्रिन अझै सानो भयो हल्का ठुलो बनाइदियो भने एकदम राम्रो हुन्थ्यो एन्ड त्यति नै हो अब ओभरअल यो बाइकलाई मैले 8 आउट अफ 10 रेट गर्छु अब यो बाइकको हल्का अफरोडको कुरा गरौँ है एन्ड यो बाइक हामीसँग लिमिटेड टाइमको लागि थियो एन्ड जस नेपालको बिग्रेको भत्केको बाटोमा चाहिँ राम्रै पर्फर्मेन्स छ यसको है अफरोड त्यही साह्रै नराम्रो छैन एन्ड यसको ग्राउन्ड क्लियरेन्स 165 mm छ है एन्ड यो राम्रै ग्राउन्ड क्लियरेन्स हो अब त्यही साह्रै धेरै नै होइन थोरै नै होइन है एन्ड बट अब यसको चाहिँ यस्तो स्पोर्ट्स बाइकमा सेन्टर स्ट्यान्ड हुँदैन है जसले गर्दा चाहिँ यसो तपाईँको ब्रेकरहरूमा स्ट्यान्ड हुने चान्स हुँदैन जसले गर्दा ग्राउन्ड क्लियरेन्स ओके नै छ एन्ड अब यसको अगाडि टेलिस्कोपिक सस्पेन्सन छ जसले गर्दा एकदम सफ्ट छ युएसटी भएको भए हल्का स्टिफ हुन्थ्यो होइन बट अब राम्रै छ है यसको अफरोड पर्फर्मेन्स पनि राम्रै छ
तर यो स्पोर्ट्स बाइक हो एन्ड यसलाई अब अफरोड अब हार्डकोर अफरोड लैजान म रिकमेन्ड चाहिँ गर्दिनँ बट अब हल्का माइनर अफरोड होइन अब बिरेको भत्किएको बाटोहरूमा यसले गर्न सक्छ अनि अफरोडिङ क्यापेबिलिटी पनि यसको छ एन्ड अनलाइक अरू बाइकहरू जस्तो एन्ड त्यही हो गाइस है एन्ड ओभरअल यसको अफरोडिङ क्यापेबिलिटी पनि राम्रो छ एन्ड यसको तपाईँ एक्सट्रिम भन्दा नि माइनर अफरोड गर्न सक्नुहुन्छ यसबाट एन्ड अफरोड गर्ने बेलामा मैले अब अफरोड जानुभएको छ भने अब प्लिज अब अफरोड टायरहरू तपाईँले हालेर जानुभयो भने एकदम इजी हुन्छ एन्ड त्यही हो गाइस guys and hello guys, welcome back and now it's time to put down the GoPro and put on shade right now the shade chasma lagam and now we are currently here at Dobilla and आज हामी Dobilla आएको थियौँ to test ride the all new Gixxer SF250 and आज हामीसँग त्यो MotoGp एडिसन थियो हामीसँग and MotoGp एडिसन थियो and अब बाइकमा भएको थियौँ जाम होइन and त्यो हेर्न सक्नुहुन्छ बाइक यहाँ मस्त छ है and Dobillaमा आएको एउटा ब्युटिफुल ठाउँ छ पोखराको एन्ड यो बाइकको कुरा गर्नु पर्दाखेरि बाइक एकदम राम्रो छ है एन्ड ओभरअल बाइकको पर्फर्मेन्स पिकअप पावरदेखि सबै राम्रो छ एन्ड अब तपाईँको 250cc को बाइक हो 26 हर्स पावर भनेको तपाईँलाई मोर देन इनफ हुन्छ है एन्ड क्विकली यसो सिटीको कुरा गर्नु पर्दाखेरि सिटीमा एकदम यो बाइक राम्रै छ है तपाईँको जुन नर्मल कम्प्युटर बाइकहरू हुन्छ त्यस्तै छ एन्ड यसको सिटको पोजिसन पनि अब स्पोर्ट्स बाइक भए पनि त्यति साह्रै नराम्रो छैन एन्ड हेर्न सक्नुहुन्छ हल्का हल्का रियर सेट छ होइन फुटपेस होइन हल्का रियर सेट छ बट वी क्यान म्यानेज अनि क्लिपर ह्यान्डलबाट पनि यस्तै अहिले टक्की नै गर्नु पर्दैन होइन हामी यत्तिकै हल्का अपरेटेड छ है एन्ड हल्का सुजुकीले अलिकति वाइड गरिदिएको भए हल्का अलिकति माथि अलिकति यो क्लिपर ह्यान्डल हल्का वाइड गरिदिएको भए राम्रो हुन्थ्यो एन्ड तर हल्का सिटीमा चाहिँ एकदम राम्रो छ तपाईँको नर्मल बाइक जस्तै गुड्छ भने मैले है एन्ड एउटा प्रब्लम के हुन्छ भने यसको तपाईँले हेर्न सक्नुहुन्छ टर्निङ रेडियस हुन्छ नि तिनीहरूको कम्पेरिटिभली अब यहाँ हुन्छ तपाईँले फर्काउनेमा यस्तै फर्काउनुपर्छ कि एन्ड त्यस्तै गर्दा अब यो यसको मात्रै होइन सबै स्पोर्ट्स बाइकको प्रब्लम हो है एन्ड त्यही भएर हल्का तपाईँले अब एकदम सानो गल्ली छ भने त्यसलाई फर्काउने बेलामा गाह्रो हुन्छ बट वी क्यान म्यानेज है एन्ड त्यही यो सिटीमा अब तपाईँ सानो गल्लीतिर कतै पार्किङ सार्किङबाट निकाल्दा यसो टर्निङ गर्ने बेलामा हल्का गाह्रो हुनसक्छ अरूलाई सिटीमा त एकदम राम्रै छ एन्ड सिटीमा अब इन्जिन हिटको कुरा गर्नुहुन्छ भने इन्जिन हिट छँदै छैन केटिएम बाइकहरू जस्तो यो इन्जिन ताप्दैन एन्ड सुजुकीको तपाईँको यहाँ चाहिँ अब यो बाइक अब ओइल कुल्ड होइन 250cc भए पनि ओइल कुलर दिएको छ बट यो ओइल कुलर चाहिँ एकदम नर्मल ओइल कुलर होइन एन्ड यहाँभित्र तपाईँको रेडिएटरहरू सबै दिएको छ है एन्ड त्यही भएर एकदम इफिसियन्ट हो तपाईँको बाइक कहिले ओभर हिट हुँदैन एन्ड त्यही हो एन्ड अब यसको हाइवेको कुरा गर्नुपर्दा यो बाइक अब तपाईँको स्पोर्ट्स बाइक अब टिपिकल स्पोर्ट्स बाइक भन्दा नि एसएफ भनेपछि तपाईँको यो GXR होइन यो एसएफ भनेपछि यो त स्पोर्ट्स टुरर हो है एन्ड यसको 12 लिटरको ट्याङ्क दिएको छ है 12 लिटरको ट्याङ्क दिएको छ यसको माइलेज चाहिँ तपाईँको 30+ हुन्छ किनभने सुजुकीले अब माइलेजमा धेरै माइलेज गर्नको लागि होइन माइलेज बढाउनको लागि यहाँ सुजुकी इको पर्फर्मेन्स भनेको टेक्नोलोजी पनि युज गरेको हुन्छ है एन्ड त्यही भएर तपाईँको ट्याङ्क रेन्ज पनि राम्रो हुन्छ एन्ड हाइवेमा तपाईँलाई मेन चाहिने भनेको पिकअप पावर हो होइन एन्ड यसको लो एन्ड पनि एकदम राम्रो छ लो एन्ड र मिड एकदम राम्रो छ है अनि टप एन्ड चाहिँ ठिकै छ है टप एन्ड चाहिँ हामीले टेस्ट गर्न पाएन बट यसको इनिसियल पिकअप यसको चेन्ज पकेट पछाडिको ठुलै छ होइन तर इनिसियल पिकअप एकदम राम्रो छ अनि मिड रेन्ज त राम्रो भइहाल्नु भयो है अनि तपाईँको सिटको कुरा गर्नुपर्दाखेरि अब राइडरलाई त कम्फर्टेबल सिटै छ है अनि यो पछाडि पिलियनको लागि पनि कम्फर्टेबलै छ फर्म प्याडिङहरू राम्रो छ बट अब हुन्छ नि त अब लङ टुरलाई चाहिँ अब यो इफिसियन्ट हुँदैन अब त्यही हो अब तपाईँले पछि जेल सिट्सहरू पनि युज गर्न सक्नुहुन्छ सबै स्पोर्ट्स बाइकको प्रब्लमै भयो एन्ड हाइवेमा चाहिँ तपाईँको राम्रो हुन्छ अब तपाईँको यहाँ नर्मल हाइवे जति अब कर्नरिङ सरनिङ ह्यान्डलिङ पनि अब स्पोर्ट्स बाइक हो सुजुकीको बाइक एन्ड टायर पनि अब तपाईँको एमआरएफको टायर दिएको छ है अनि एमआरएफको तपाईँको रेजी टायर छ अगाडि 110 पछाडि 150को टायर छ है अनि जसले गर्दा तपाईँको यहाँ यो टायर चाहिँ अब ग्रिप चाहिँ ठिकैको छ होइन ओभरअल राम्रै ग्रिप छ रोड टायर भएर तपाईँलाई एकदम अब एक्सट्रिम अब हार्डकोर अब हाइवे राइडहरू गर्नुहुन्छ कर्नरिङ गर्नुहुन्छ भने अब गो फर द पिलेरिज अर डनलप है अनि अब अफरोडको कुरा गरौँ क्विकली अनि अफरोडमा चाहिँ अब राम्रै छ यसको होइन अब स्पोर्ट्स बाइक भएर नट ब्याड है यसको 165 mm को ग्राउन्ड क्लियरेन्स छ सरी गाइस अनि यसको चाहिँ ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ अब 165 mm को ग्राउन्ड क्लियरेन्स छ जसले गर्दा तपाईँको अब खाल्टोहरूमा छ अनि नर्मल स्पिड ब्रेकरहरू हुन्छ अनि जसमा तपाईँलाई अब केही पनि गाह्रो हुँदैन एन्ड हल्का हाम्रो यहाँ जामको समस्या आएको जस्तो छ है जाऊ गो सरी फर द डिस्टर्बेन्स चाहिँ अब भन्न नै मिल्दैन अनि यसको युज गर्न मलाई अब जाँगर पनि छैन होइन 165 mm को ग्राउन्ड क्लियरेन्स छ एन्ड अगाडि टेलिस्कोपिक सस्पेन्सन छ पछाडि मोनोसक भइहाल्यो विथ 7 स्टेप एडजस्टेबल छ है एन्ड फर पिरियडको लागि एडजस्टेबल गर्न मिल्छ पछाडिको सक चाहिँ अनि यसको सक चाहिँ तपाईँको सफ्टै छ होइन
बडी बाउन्सी पनि छैन होइन एकदम बडी सफ्ट भएर बाउन्सी पनि छैन बडी हार्ड पनि छैन अन्त कर्नरिङ गर्न पनि एकदम राम्रो एन्ड यसको टेलिस्कोपिक सस्पेन्सन भएर तपाईँको अब अफर जाँदा पनि इनकेस गइहाल्यो भने तपाईँलाई रिप्लेस गर्न सस्तो पर्छ एन्ड त्यही हो सुजुकीको तपाईँको यसको अगर केही एकदम मेन हाइलाइट अब यसको राइभलहरू भन्दा के भन्छु भन्दाखेरि यसको प्राइस चाहिँ तपाईँको 5 लाख छैन यो फर्दर यो स्पेसल MotoGp एडिसन है यसको तपाईँको नर्मल भर्जन लिनुभयो चाहिँ अझै समथिङ 10,000 जति थोरै छ होला है तर यसको सिल्भर र म्याट ब्ल्याक कलरमा आउँछ अर्को अनि अब अर्को पोइन्ट दिनु पर्ने भए सुजुकीको अब रिलायबिलिटी राम्रो छ 5 इयर्सको इन्जिन वारेन्टी दिएको छ एन्ड यसको सर्भिस कस्ट पनि कम्पेरिभली थोरै हुन्छ किनभने यो ओइल कुल मोटरसाइकल भएपछि अब सर्भिसिङ कस्ट पनि थोरै हुन्छ एन्ड स्पेयर पार्ट्स पनि अब राम्रो पाउँछ एन्ड नोन एन्ड ट्रस्टेड ब्रान्ड हो सुजुकीको अब हुन्छ नि त अब रेन्जहरू सर्भिस सेन्टरको रेन्ज चाहिँ अक्रस नेपाल फैलिएको छ है एन्ड त्यही अब निटपिक अब अलिअलि मैले केही कमी गर्नुपर्छ भन्दाखेरि एन्ड त्यही हो सुजुकीले केही कमी भनेको हल्का अब यसमा स्लिपर क्लच छैन अब स्लिपर क्लच दिएको भए राम्रो हुन्थ्यो है अनि अगाडिको भाइजर हल्का ठुलो हालिदिएको भए अझ राम्रो हुन्थ्यो एन्ड ट्याङ्क रिङ चाहिँ तपाईँको अब 12 लिटर पनि छैन अब हल्का अब ट्याङ्क पनि हल्का ठुलो भएको भए राम्रो हुन्थ्यो एन्ड अरू चाहिँ केही छैन निटपिक गरेको अनि ग्राउन्ड क्लियरेन्स चाहिँ अब हल्का 160 भन्दा नि 180 को जति भयो अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ एन्ड त्यही हो अब ओभरअल यो बाइक राम्रै छ है एन्ड केही अब मैले केही छुटाएँ होला होइन केही छुटाएको भए कमेन्टमा सोध्नु होला अब मलाई इन्स्टाग्राममा फलो गरेर डाइरेक्ट मेसेज गर्नु सक्नुहुन्छ एन्ड अब आजलाई भिडियो यति थियो गाइज है एन्ड अल थ्याङ्क्स टु अब सुजुकी सोरुम पोखरा है आउनुहरूले आज हामीलाई दिउस पहिलायो बाइक दिनुभयो अब बाइक एउटा मात्रै थियो त्यही पनि दिनुभयो होइन अभाइलेबल गर्नुभयो एन्ड ह्याप्पी क्लियर टु अल अफ यु है एन्ड अब क्यामेराम्यान सागर दाइको साथ पछाडि होइन एन्ड म अब तपाईँलाई बिदा माग्न चाहन्छु एन्ड मेक स्योर टु चेक द डिस्क्रिप्सन है एन्ड मलाई नि फलो गर्नु एन्ड सुजुकी नेपाललाई पनि फलो गर्नु होला एन्ड थ्याङ्क यू गाइज सी यु इन द नेक्स्ट ब्लग